नमस्कार म चन्दा गुरुङ स्वागत छ हजुरहरूलाई मेरो च्यानल टेस्टी बेस्टीमा आज म हजुरहरूसँग किनेमाको मिठो रेसिपी सेयर गर्न गइरहेको छु हुन त किनेमा सबैलाई मन पर्दैन तर यस्तो प्रकारले एकपल्ट ट्राई गर्नुहोस् सबैले मन पराउनु हुनेछ र यो किनेमाको लागि चाहिँ मैले धेरै इन्ग्रिडियन्ट्सहरू लिएको छुइनँ कम्ती इन्ग्रिडियन्ट्समै मैले बनाएको छु र आउनुहोस् किनेमा बनाउनुपट्टि लागौँ है त यहाँ मैले एउटा प्यानमा ठुलो चम्चीको 4-5 चम्ची तेल राखेँ किनेमा बनाउँदाखेरि चाहिँ तेल निकै हाल्दा चाहिँ मिठो हुन्छ किनेमा र तेल तातिएपछि चाहिँ मैले अलिकति मेथी हालेँ मेथी हाल्दा चाहिँ किनेमाको स्वाद अझै बढ्छ र 8-10 वटा लसुन कुच्याएर पनि हालिदिएँ मैले लसुनलाई धेरै रातो गर्नु हुँदैन यसरी नै हल्का हल्का भुट्नुपर्छ हामीले लसुनलाई अब हामीले यहाँ एउटा मिडियम साइजको प्याज र 3-4 वटा हरियो खोर्सानी पनि चिरेर हालिदिनुपर्छ यसलाई पनि हल्का हल्का भुट्नुपर्छ बेसी रातो गर्नु हुँदैन र एउटा मिडियम साइजको टमाटर मैले मसिनो काटेर हालिदिएँ सानो चम्चीको 1/2 चम्ची बेसार 1/2 चम्ची रातो धुलो खुर्सानी अब यी सबैलाई मिक्स गर्ने र स्वाद अनुसार नुन अब टमाटर र प्याजलाई चाहिँ मजाले पकाउनु पर्छ हामीले कभर गर्नुपर्छ र अब यसलाई 1-2 मिनट जस्तो पकाउनुपर्छ यहाँ प्याज र टमाटर अलिअलि गल्नु थालेको छ अब हामीले फेरि एकपल्ट पानी हालिदिनुपर्छ यहाँ प्याज र टमाटर मजाले पाकेर चाहिँ किनेमा हाल्दा चाहिँ किनेमाको टेस्ट अझै बढ्छ प्याज र टमाटर गलिसकेको छ अब हामीले हाल्नुपर्छ किनेमा यहाँ हेर्नुहोस् किनेमा चाहिँ यस्तो ल्यास ल्यास परेको हुन्छ यस्तो खालको किनेमा चाहिँ एकदमै टेस्टी बन्छ र अब हामी सबैलाई मिसाइदिनुपर्छ यसरी मिक्स गरिदिनुपर्छ चलाइदिनुपर्छ यहाँ हेर्नुहोस् यसरी काँचेको चाहिँ हुँदैन र यसमा हामीले अलिकति पानी थपिदिनुपर्छ नभए काँचिने डर हुन्छ र किनेमामा राम्रो टेस्ट आउँदैन मजाले मिक्स गर्नुपर्छ हामीले नुन अघि नै हालिसकेको छौँ र अहिले हाल्नु पर्दैन किनेमा पाक्नुलाई चाहिँ हामीले अलिक पानी हालेर चाहिँ अब यसलाई कभर गरिदिनुपर्छ पाक्ने गरी हेर्नुहोस् किनेमाले सबै पानी एब्जर्ब गरिसकेको छ तर हामीले यसलाई अझै राम्रोसँगले पकाउनु पर्छ किनेमा जति राम्ररी पाक्यो त्यति नै मिठो हुन्छ र एकपल्ट हामीले फेरि यसलाई पानी हालेर फेरि कभर गरेर पकाउनुलाई राखिदिनुपर्छ हेर्नुहोस् किनेमा चाहिँ अहिले चाहिँ अलिक लतक्कै भयो पाकिसके जस्तो छ अब हजुरहरूलाई झोल खानु मन परेमा यसमा झोल हाल्दा पनि भयो तर म चाहिँ यहाँ ग्रेभी टाइपको गर्छु र पानी म अलिकति मात्रै हाल्छु अन्दाजले अब कभर गरिदिउँ ल हेर्नुहोस् किनेमा मजाले लतक्कै भयो यत्तिकै चाहिएको हो अब यो पाक्यो कि पाकेन कतिको पाक्यो भनेर चेक गर्छौँ हेर्नुहोस् यो लतक्कै भइसकेको छ र हजुरहरूलाई धनियाँको सेन्ट मनपर्छ भने धनियाँ हाल्दा पनि हुन्छ धनियाँ हाल्दा किनेमा र धनियाँको सेन्ट एकदमै यसको कम्बिनेसन राम्रो हुन्छ सेन्टमा र हेर्नुहोस् यस्तो प्रकारले पकाउनुहोस् किनेमा रेडी भइसकेको छ यसरी पकाउनु भए पनि
किनेमा नखानेहरूले पनि खाने गर्नुहुन्छ र यसरी नै पकाउनुहोस् हजुरहरूले एकपल्ट ट्राई अवश्य गर्नुहोस् र म यहाँ हजुरहरूलाई सर्भ गरेर पनि देखाउने छु यसलाई रोटीसँग खाँदा पनि भयो भातसँग खाँदा पनि भयो एकदमै मिठो बनेको छ यो चाहिँ लतक्कै भएको छ र ट्राई अवश्य गर्नुहोस् रेसिपी राम्रो लागेमा लाइक र सेयर पनि गरिदिनुहोस् च्यानलमा पहिलोपल्ट हो भने सब्सक्राइब गरिदिनुहोस् र हजुरहरूलाई म यसरी नै नयाँ नयाँ रेसिपी लिएर नयाँ नयाँ प्रकारले पकाएर म देखाउने छु र रेसिपी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ एकदमै मिठो भएको छ हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् यहाँ हेर्नुहोस् यो लसुन पनि साह्रै मिठो हुन्छ यसरी खानुहोस्